वेलकम ब्याक टु माई युट्युब च्यानल टिच क्यापकट हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खाले भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट इन्स्टल गरिदिनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। क्यापकट इन्स्टल गरिसकेपछि सिधै क्यापकटमा क्लिक गर्नु, स्टेप बाई स्टेप हेर्नु होला, अलिकति पनि मिस नगर्नु होला। सो गाइजहरू, सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्टमा हामीले 4 सेकेन्डको भिडियो क्लिप लिनुपर्ने हुन्छ। हजुरले चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु डाउनलोड लिङ्क, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सो सिलेक्ट गर्नु होला। फर्स्टमा सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि अब हामीले चाहिँ स्लाइड गर्नु होला र फर्मेटमा क्लिक गर्नु होला र 9:60 मा राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि इन्डिकलाई सिलेक्ट गर्नु होला। फेरि डिलिट कसमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि प्लसको आइकन रहेछ बक्समा, यसमा क्लिक गर्नु होला। अब हामी फोटोमा जानुपर्ने हुन्छ। फोटोमा गइसकेपछि हामीले टोटल 2 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। आफ्नो बेस्ट फोटोहरू सिलेक्ट गर्नु होला। म यहाँ फोटो सिलेक्ट गर्नेछु। फोटो सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि यसलाई पनि हामीले फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फोटोमा क्लिक गरेर 2 फिङ्गर मजाले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गर्नु होला, 2 फिङ्गर मजाले जुम गर्नु होला। सो गरिसकेपछि अब हामीले चाहिँ टाइमिङ दिनुपर्ने हुन्छ। हाम्रो फर्स्ट फोटोको टाइमिङ रहेको छ 1.8 रहेको छ र सेकेन्ड फोटोको 1.3 रहेको छ। सो अब हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। यसको चाहिँ ब्याकग्राउन्ड म्युट गरिदिनेछु। सो यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै मिल्नेछ। अनि हामीले एनिमेसन पनि हाल्नुपर्ने हुन्छ। फर्स्टमा हामीले एनिमेसन हाल्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ फोटोमा क्लिक गर्ने, एनिमेसनमा क्लिक गर्ने, कोम्बोमा जाने, फेरि स्लाइड गर्ने ओभल भन्ने एनिमेसन खोज्नु होला। यहाँ रहेको छ डिस्ट्रिक्ट राइटको साइडमा ठ्याक्कै यहाँ रहेको छ। यसमा क्लिक गर्नु होला। फेरि राइट गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला। फेरि एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोम्बोमा जानु होला। फेरि स्लाइड गर्नु होला। स्लाइड गरेर फेरि ओभल भन्ने एनिमेसनले दिनु होला, ओभल भन्ने र राइट गर्नु होला। गरिसकेपछि अब हामीले इफेक्ट पनि दिनुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने छ। सो स्टार्टिङ पोजिसनमा आउनु होला, ब्याक आउनु होला। सो देख्न सक्नुहुन्छ स्टार्टिङ पोजिसनमा आउनु होला फोटोको। सो इफेक्ट्समा क्लिक गर्नु होला। फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला र हजुरले ट्रेन्डिङ, बेसिक, बिल्डिङ, पार्टी, 3D, इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ। हजुरले मोडमा जानु होला र यसरी स्क्रल गर्नु होला र मेटेरियलको इफेक्ट खोज्नु होला र मेटेरियलमा क्लिक गरेर राइट गर्नु होला। गरिसकेपछि फेरि स्लाइड गर्नु होला। यसलाई स्लाइड गरेर ठ्याक्कै बक्समा, माथिको बक्समा मिलाउनु होला। फेरि कपी गर्नु होला। यसलाई गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। ब्याक क्लिक गर्नु होला, एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला र हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला, इट साउन्ड ओन्लीमा क्लिक गर्नु होला। हाम्रो भिडियो यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। हजुरलाई पनि देखाउनेछु। सो अब हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरो अप्सन छ, त्यसमा क्लिक गर्नु होला। सो गाइजहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गर्नु होला र मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला। माथि एरो अप्सनमा क्लिक गर्नु होला सेभ गर्नको लागि। सो थ्याङ्क यू सो मच। अब हामी नेक्स्ट भिडियोमा भेटौँ होला।